सुगौली सन्धि नेपाल र तत्काल इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विविधत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूभागको दुई तिहाई भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर सन् 1815 हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेका सन् 1814 देखि 1816 चलेको अङ्ग्रेज नेपाल युद्धलाई समाप्त गरियो। सन्धि हस्ताक्षर गर्नेमा नेपाल तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्रान्ड थिए। सन्धिमा नेपालले लडाइँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्न अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनामा तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा एक तिहाई भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छोयाङले अङ्ग्रेज नेपाल युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदी पश्चिम भाग, कुमाऊ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतली नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काँगडा वर्तमान हिमाचल प्रदेश र तराई प्रदेशका धेरै भागहरू रहेका छन्। तराई प्रदेशका केही भागहरू सन् 1816 नेपाललाई फर्काइयो। सन् 1857 विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रमा केही भागहरू हालको बाँके, ब्रदिया, कोइलाली र कञ्चनपुर सन् 1865 नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनेर पनि भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एवार्ड गार्डन नै प्रथम पश्चिमी प्रतिनिधि भए पनि उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाट भनिन्छ र यहाँ भारत र ब्रिटिसका राजदूतावास रहेका छन्। सुगौली सन्धिलाई सच्याउने अर्को साधाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। सुगौली सन्धि हुनु अघि दार्जिलिङ पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ गढवाल र पश्चिममा बसहारसम्म नेपालको भूभाग थियो। तर वर्तमान कालमा यी क्षेत्रमा भारतका भूभाग पर्दछ। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। ब्रिटिस भारतका प्रोभिन्सहरू र नेपालको स्थिति। ब्रिटिस इस्ट इन्डिया कम्पनी ले सन्धिको मस्यौदा तारिख 2 डिसेम्बर 1815 गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यासिफ ब्रान्ड बादशाहले हस्ताक्षर गरेका थिए। यो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बन्यो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैन थिए, तर नेपाल बाध्य बन्यो। यसका शर्तहरू मान्न पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 यस दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93 दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। सन्धिको विविधता। सन्धिको अनुच्छेद 9 राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा गिबाणयुद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड छैन। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जनरल डेभिड अक्टोलीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरेर सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। सीमा विवाद। सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकोले आज पनि सीमा विवाद कायम छ। सन्धिमा सीमारेखा स्पष्ट नभएकोले सीमाङ्कन गर्न समस्या परिरहेको छ। लगभग 6000 हेक्टर जमिनमा आज पनि विवाद छ। यी जमिनमा दाबी, प्रतिवादी, बहस आदि चलिरहेका छन्। परिणामस्वरूप नेपाल भारतमा
सिमानामा अतिक्रमणका आरोपहरू एकअर्कामा लगाइन्छन्। यस्ता 54 क्षेत्रहरू छन्। यिनमा काला लुम्पिया धुरा सुस्ता मेची क्षेत्र टनकपुर सन्दाकपुर पशुपतिनगर हिले धोरी आदि हुन्। दर्शकबिन, ब्रिटिस सरकारसँग गरेको सन्धि नेपालले आज पनि भारतसँग मान्नु परिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? कृपया